नमस्कार अनि स्वागत गर्छु हजुरहरुलाई नेचर केयर युट्युब च्यानलमा। आज यो भिडियोमा मैले हजुरहरुलाई ब्लड प्रेसरको बारेमा केही जानकारी दिन जाँदै छु। ब्लड प्रेसर अथवा हाई बीपी अथवा उच्च रक्तचाप, जसलाई हामीले घरमै के कस्ता उपायहरू अपनाएर अथवा के कस्ता जडीबुटीहरू तिनको सेवन गरेर ठिक गर्न सकिन्छ, नर्मल पार्न सकिन्छ भन्ने बारेमा म जानकारी दिँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। ला आउनुहोस् मित्रहरू, उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर छ भने त्यसलाई घरमै ठिक गर्नको लागि मैले 8-9 वटा विधिहरू तपाईँलाई बताउँदैछु। ती मध्येबाट तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। 2-3 विधि गरिराख्नु पर्दैन, तपाईँले एउटा विधि फलो गर्ने, जुन तपाईँलाई सजिलो लाग्छ, जुन तपाईँलाई उपलब्ध हुन्छ, जुन तपाईँलाई गर्न सजिलो अथवा आफ्नो समय अनुकूल मिल्दो, सबै कुरा परिस्थितिसँग मिल्दो छ भनेदेखि त्यही विधि मात्रै अप्लाई गर्न सक्नुहुन्छ। सबै विधिहरू अप्लाई गर्नुपर्ने जरुरी छैन। एउटा विधिलाई तपाईँले भनेको समयभन्दा अझ केही समय पछिसम्म, जस्तै मैले 10-8 दिनमै आइबिपी नर्मल हुन्छ भन्छु भने तपाईँले 15-20 दिन युज गर्नुहोस् अनि हेर्नुहोस् रिजल्ट के कस्तो हुन्छ भन्ने बारेमा। लाउनुहोस्, पहिलो विधि छ तपाईँहरूले 5 वटा तुलसीका पात लिने, 2 जाने निमका पात लिने, बिहान बिहान खाली पेट चबाई चबाइकन दैनिक त्यसरी खानुभयो भन्दै 15-20 दिनमा तपाईँहरूको बिपी नर्मल हुनेछ। र अर्को विधि छ, तामाको भाँडामा पानी राखेर पिउने बानी गर्नुहोस्। हिजो आज हामीले तामाको भाँडामा राखेको पानी पिउँदैनौँ। र पहिला हाम्रा बुढापाकाहरूले हाम्रो गाउँघरमा पहाडतिर तामाको गाउरीमा पानी राखेर त्यो पानी 2-3 दिनसम्म पिउने गरिन्थ्यो र त्यसले हामीलाई झन् हाई बिपीको समस्या पनि त्यति हुँदैन थियो। हिजो आज जति देखा परेको छ, हिजो आज जसलाई पनि हेर्नुहोस् बिपी हाई भएको समस्या देखाइदिन्छ डक्टरले, पहिला त्यस्तो थिएन। र त्यो तामाको भाँडोमा राखेको पानी पिउने गर्दा अरू पनि थुप्रै रोगहरूलाई कन्ट्रोल गर्नमा सहायक हुन्छ त्यो। र त्यसरी दैनिक बिहान बेलुका तपाईँले जति बेला पनि पानी पिउनुहुन्छ, तामाको भाँडोमा 2-3 घन्टा राखेको पानीलाई प्रयोगमा लिनुहोस् पिउनको लागि। त्यो गर्नुभयो भने पनि तपाईँको हाई बिपीको समस्या चाहिँ रहँदैन, ठिक भएर जान्छ हमेसाको लागि। र तेस्रो नम्बर विधि म तपाईँहरूलाई बताउँदैछु, आधा गिलास पानीमा आधा कागतीको रस निचोरेर हरेक 2 घन्टामा तपाईँले पिउने गर्नुहोस्। आधा कागतीलाई आधा गिलास पानीमा निचोरेर हरेक 2 घन्टामा तपाईँले पिउने गर्नुभयो भने पनि हाई बिपी नर्मल हुन्छ। र अझ अर्को विधि छ अथवा 4 नम्बर विधि म तपाईँहरूलाई बताउँदैछु, गाजर र पालकको जुस बनाएर दिनमा बिहान बेलुकी पिउने गर्नुहोस्। गाजर र पालक, जस्तै आधा आधा किलो गाजर आधा किलो पालक लिएर त्यसलाई जुस बनाएर राख्नुहोस्। बिहान र बेलुकालाई तपाईँलाई 2 गिलास हुन्छ। बिहान खाली पेट पिउनुहोस्, बेलुकी खाना खानुभन्दा 2 घन्टा पहिला त्यो पिउनुहोस् अनि 2 घन्टापछि खाना खानुहोस्। त्यसरी गर्नुभयो भने पनि केही दिनमा तपाईँको बिपी नर्मल भएर जानेछ। र 5 नम्बरको विधि छ, प्रत्येक दिन बिहान बेलुकी तुलसीको पातको रस बनाएर राख्नुहोस्। 1-1 चम्चा बिहान अथवा बेलुकी तपाईँले 1-1 चम्चा दिनमा खानुहोस्। बिहान खाली पेट 1 चम्चा रस निकाल्नुहोस्। तुलसीका 20-25 वटा 30 वटा पात जतिको 1 चम्मच रस बन्छ त्यति रस बनाउनुहोस् र बिहान खाली पेट खाना खानुभन्दा अथवा चिया नास्ता खानुभन्दा 2 घन्टा पहिला खानुहोस्। र बेलुकी साँझ तपाईँहरूले खाना खानुभन्दा 1.5-2 घन्टा पहिला त्यो 1 चम्मच रस तुलसीको पातको खानुहोस्। त्यसरी खानुभयो भने पनि तपाईँलाई बिपी त कन्ट्रोल गर्छ नै र त्यसले अन्य थुप्रै रोगहरूलाई पनि एकदमै छिटो कन्ट्रोल गर्छ, ठिक गर्छ। र 6 नम्बर विधि म तपाईँहरूलाई बताउँदैछु, उच्च रक्तचापको रोगीले 5 ग्राम मेथीको दानालाई पिसेर पाउडर बनाएर धुलो बनाएर राख्ने र बिहान बेलुका नरम पानीसँग पानीमा मिसाएर मेथीको पाउडर बनाउने दानाको पाउडर बनाएर र त्यसलाई पानीसँग बिहान बेलुकी 2 पटक दिनमा सेवन गर्ने, त्यसो गर्नुभयो भने पनि तपाईँको 15-20 दिनमा बिपी नर्मल भएर जान्छ। र 7 नम्बर विधि हजुरले गर्नुपर्ने हुन्छ, मेवा अथवा पपिता पाकेको होस् या काँचो होस्, पपिता जति पनि खान सक्नुहुन्छ, खाली पेट चबाइ चबाइकन पपिता बढीभन्दा बढी मात्रामा खाने गर्नुहोस्। बिहान बेलुका जति बेला पनि खान सक्नुहुन्छ, पाकेको होस् या काँचो पपिता। पाकेको नपाउँदाखेरि हरेक समय पाकेको पपिता उपलब्ध हुँदैन, त्यति बेला काँचो पपिता पनि तपाईँहरूले खानामा प्रयोग गर्न सक्नुहुन्छ। जति बेला पनि एकदम चबाइ चबाइ खाने गर्नुहोस् पपिता। र 8 नम्बर विधि म बताउन गइरहेको छु, 8 नम्बर विधिमा तपाईँहरूले गर्नुपर्ने हुनेछ सौँफ। जुन सौँफ हुन्छ, खाना खाए पछाडि कहीँ कहीँ खाना दिन्छन् सौँफ, जुन मङ्ग बसाउँछ हो त्यो सौँफ लिएर र जिरा
बराबर मात्रा में लिएर दुईटालाई पीसेर धुलो बनाउने पाउडर बनाउने र त्यो पाउडरलाई बेलुकी बिहान तपाईले पानी में एक गिलास पानी में मिसाएर एक एक चम्मच एक गिलास पानी में एक चम्मच त्यो धुलो पाउडर राखेर बेलुकी र बिहानमा पिउने गर्नुस्। त्यसरी प्रयोग गर्दाखेरि तपाईको बीपी एकदमै छिटो नर्मल हुनेछ। 9 नम्बर विधि, बीपी हाई भएको व्यक्तिले अथवा जसको र उच्च रक्तचापको समस्या छ उहाँहरूले एक टुक्रा अदुवा बिहान त्यसमा कालो मरिचको धुलो मिसाएर र एक टुक्रा अदुवा बेलुकी कालो मरिचको धुलो जुन गोलमरिच हुन्छ त्यसको धुलो मिसाएर बिहान बेलुका खानी गर्नुपर्छ चाटी चाटी। त्यसरी खानुभयो भने पनि तपाईको उच्च रक्तचापको समस्या अति शीघ्र छिटो ठीक भएर जानेछ।